नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रत्येक वर्ष आउने बजेट कर्मकाण्डी मात्रै भएको भन्दै आइतबार संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटको आलोचना। सरकारले आधार बिनाको योजना ल्याएको टिप्पणी। स्थानीय कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा सहमति गरेर जाने सत्ता गठबन्धनको निर्णय। सहमति गरेर जान प्रदेश र जिल्लाका पार्टी समितिहरूलाई निर्देशन। सर्वोच्चको फैसला विपरीत संसदीय समितिद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाउन सरकारलाई निर्देशन। आयोजना रोक्नुपर्ने निर्णय कुनै पनि दृष्टिले उचित नभएको दावी। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर र उपमेयरद्वारा पद तथा गोपनीयताको शपथसँगै पदभार ग्रहण। नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गर्ने मेयरको पहिलो निर्णय। तारा एयरको विमान दुर्घटनामा परि मृत्यु भएकाहरूको 10 जनाको शव काठमाडौँ ल्याइयो। दुर्घटनाको कारण पत्ता लगाउन सरकारद्वारा 5 सदस्यीय छानबिन समिति आयोग गठन। अफ्रिकी मुलुक चडको उत्तरी क्षेत्रमा स्थित अवैध सुनखानीमा कामदारहरू बीच भएको झडपमा परेर 100 जना कामदारको मृत्यु, 40 जना घाइते। र एन्फाको नयाँ कार्य समिति चुन्नको लागि निर्वाचन कार्यतालिका प्रकाशित। यही जेठ 20 गतेसम्म उम्मेदवारी फिर्ताको समय। असार 6 गते निर्वाचनको लागि मतदान। अब समाचार विस्तारमा। हरेक वर्ष बजेट भाषण सुन्दा जनतामा एक प्रकारको उत्साह देखिन्छ, तर प्रत्येक आर्थिक वर्षको अन्त्यमा मुलुक आर्थिक रूपले जर्जर अवस्थामा पुग्ने गरेको छ। बजेट भाषण लोकप्रिय बनाएर जनताको भोट तान्ने उद्देश्यसहित आउने योजना आयोजनाले मुलुकको वास्तविक विकास गर्न नसक्ने भन्दै आइतबार सरकारले संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 79-80 को बजेटले समेटेका योजना आयोजनाप्रति उत्साह भन्दा बढी आलोचना सुरु भएको छ। मुलुकको आन्तरिक र बाह्य गरी राष्ट्रिय ऋणभार 18 खर्ब 45 अर्ब पुगेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म देशले 16 खर्ब 5 अर्ब रुपैयाँको वस्तु आयात गरेको सरकारी तथ्याङ्कले देखाएको छ। यही वर्ष आगामी मंसिरमा प्रदेश र संघको निर्वाचन गर्नुपर्नेछ। मंसिरपछि कुन पार्टीको सरकार बन्छ भन्ने कुराको निरीक्षण चुनावको मत परिणामले मात्र निर्धारण गर्छ। यस्तो बेला सरकारले देशको काया पलट नै गर्ने जस्तो देखिने महत्वाकांक्षी बजेट संसदमा प्रस्तुत गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेसँगै संसदमा प्रस्तुत उक्त बजेटको आकार, स्रोत र कार्यान्वयन बारे आलोचनात्मक बहस शुरू भएको छ। तराईको दक्षिणी भूभाग हुँदै मेची महाकाली जोड्ने हुलाकी राजमार्गको निर्माण कार्य वर्षौंदेखि अलपत्र परेको बेला सरकारले आगामी आर्थिक वर्षको बजेटमा चतरा सगरमाथा द्रुतमार्ग निर्माण गरी 2 घण्टामा नै सगरमाथा क्षेत्र पुगी सगरमाथा अवलोकन गर्न सक्ने द्रुतमार्ग सहित अन्य 2 वटा द्रुतमार्ग निर्माण गरिनेछ भन्दा नागरिकले पत्याएका छैनन्। झण्डै 18 खर्बको हाराहारीमा बजेटको सीमा तोकिँदा त्यसको स्रोत 12 खर्ब रुपैयाँ राजस्वबाट संकलन गर्ने भनिएको छ। यसै सरकारले आगामी आर्थिक वर्षमा धान, मकै, गहुँ, तरकारी र फलफूलको आयात 30% ले कम गर्ने भनेको छ। देशभित्र उद्योगी व्यवसायीहरूलाई करमा भारी छुट दिने भनेको छ। 20% व्यापार घाटा कम गर्ने भनेको छ। तर आयात घटाउने हो भने राजस्व पनि स्वतः घट्नेछ भन्ने हेक्का सरकारले राखेको देखिँदैन। यसो हुँदा सरकारसँग बजेट संकलनको स्रोत समेत भने अनुसार हुने छैन र बजेट कार्यान्वयन कमजोर हुनेछ। नेपालले के उत्पादन गर्छ? आगामी मंसिरसम्म थप के उत्पादन गर्न सकिन्छ? त्यसको माग विश्वको कुन कुन देशमा छ? त्यहाँसम्म कसरी पुर्याउने भन्ने केही पनि आधार नखुलाएको सरकारले आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने भनेको छ। अहिलेकै अवस्थाको उत्पादनले आगामी 5 वर्षमा नेपालको व्यापार सन्तुलित हुने कुरा दिवा सपना मात्र हो। यो स्वस्थानीको कथा जस्तै बजेट वाचन हो भन्दा फरक पर्दैन। सरकारले लाखौं नागरिकलाई रोजगारी दिने भनेको छ। चालु आर्थिक वर्षमा 2 लाखलाई रोजगारी दिने भनेको छ, तर त्यसको आधार खुला
छुट्याएको छैन। झार उखालेर आफ्ना कार्यकर्तालाई भत्ता बाँड्ने प्रधानमन्त्री रोजगार कार्यक्रमले मात्रै 2 लाखलाई रोजगारी दिन सक्ने कुरा हास्यास्पद हो। त्यसबाहेक सरकारले न त कुनै ठूला उद्योग खोल्दैछ न रोजगारीका अरू आधार छन्। शहरी क्षेत्रका गरिबहरूलाई अपार्टमेन्ट दिने हावादारी योजना पनि बजेटमा समेटिएको छ। त्यति मात्र होइन, 1 दशक भन्दा बढी समयसम्म 1.5 दर्जन बढी भूमि आयोगले भूमिहरूलाई दिन नसकेको लाल पूर्जा सरकारले आगामी आर्थिक वर्षमा 5 लाख नागरिकलाई दिने भन्दा केती नागरिकले पत्याएका होलान् त? वार्षिक 8 लाख नेपालीलाई गरिबीको रेखाबाट माथि उठाउने भन्ने सरकारले कसरी काम गरिनेछ भन्न भने बिर्सेको छ। सरकारको लोकप्रिय बजेट यतिमा मात्र सीमित रहेको छैन। एक घर परिवार, एक रोजगार, एक बस्ती, एक आर्थिक पहिचान, एक ओडा, एक बजारको अवधारणाको सपना पनि सरकारले बजेट भाषण मार्फत जनतालाई देखाएको छ। के अब हरेक घरको 1 जनाले रोजगारी पाउलान् त? वा प्रत्येक ओडामा बजार बन्ला त? बनेन भने सरकारले जवाफ देला त? बजेटको हिसाबले चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षका लागि सरकारले स्वास्थ्य क्षेत्रमा कम रकम छुट्याएको छ। तर भन्ने बेला सरकारले सबै दीर्घ रोगीको निशुल्क उपचार गरिनेछ भनेको छ। पैसा तिरेर पनि स्वास्थ्य उपचार नपाएका जनताले के निशुल्क स्वास्थ्य उपचार पाउलान् त? सरकारले आर्थिक स्रोत जुटाउन आगामी आर्थिक वर्षका लागि आन्तरिक र बाह्य गरी झण्डै 6 खर्ब ऋण लिने भनेको छ। अहिलेसम्म ऋण लिँदै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने र आफ्ना कार्यकर्ता पोस्ने, त्यसको आधारमा चुनावमा भोट बटुल्ने प्रवृत्तिले मुलुक विदेशी ऋणको चंगुलमा फस्दै गएको मनन सत्तामा रहेकाहरूले कहिले पनि गरेनन्। यी त केही उदाहरण मात्रै हुन्। समग्रमा हेर्दा हरेक वर्षको बजेट भाषण कुनै फिल्मी कथा जस्तो चमत्कारिक हुन सक्ने देखिन्छ। बजेटमा समेटिएका एक आर्थिक वर्षका योजना आयोजना मात्रै पनि कार्यान्वयन हुने हो भने देशको काया पलट हुने निश्चित थियो। तर दुर्भाग्य भन्नुपर्छ, आजसम्म त्यसो हुन सकेको छैन। बजेट भाषण सुन्दा उत्साहित बनेका जनता आर्थिक वर्षको अन्त्यमा पुरपुरोमा हात राखेर रुन विवश छन्। त्यसैको निरन्तरता आइतबार संसदमा प्रस्तुत आर्थिक वर्ष 2079-80 को बजेटले पनि दिएको छ। तलब बढेका सरकारी कर्मचारी खुशी छन्, तर त्यही तलब बढेको बहानामा आकाश छुने गरी बढ्ने महँगीको डरले जनता भने त्रसित बनेका छन्। त्यसैले जनतालाई ढाँट्ने, झुक्क्याउने, आशा देखाउने र अन्त्यमा निराश बनाउने यस प्रकारको नीति तथा कार्यक्रम र बजेट घोषणामै पुनर्विचार गर्न जरुरी छ। जति सकिन्छ आर्थिक स्रोत अनुसार पूरा गर्न सकिने योजना र आयोजना मात्र बजेटमा समेट्न आवश्यक छ। अन्यथा संसदमा 3-3 घण्टासम्म धार्मिक कथा वाचन गरे जस्तो सपना नै सपनाको पोको बोकेको खोक्रो बजेट प्रस्तुत गर्नुको कुनै अर्थ छैन। यसले जनतालाई निराशा मात्र होइन, आक्रोशित पनि बनाइरहेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सत्तारूढ 5 दलीय गठबन्धनले बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको निर्वाचनमा पनि तालमेल गरेरै अगाडि बढ्ने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्तारूढ 5 दलीय गठबन्धनले 77 वटा जिल्ला समन्वय समिति र बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको निर्वाचनमा सहमति गरी अगाडि बढ्न प्रदेश र जिल्लाका पार्टी समितिहरूलाई निर्देशन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। गइरहेको 77 वटा जिल्ला समन्वय समिति र बाँकी रहेका कार्यपालिका सदस्यको निर्वाचनमा 5 दलीय गठबन्धनको बीचमा सहमति गरी अगाडि बढ्न आफ्ना दलका प्रदेश र जिल्ला समितिहरूलाई निर्देशन गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ 5 दलीय गठबन्धनले 77 वटा जिल्ला समन्वय समिति र बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको निर्वाचनमा 5 सहमति गरी अगाडि बढ्न आफ्ना दलका प्रदेश र जिल्ला समितिहरूलाई निर्देशन गर्ने निर्णय गरेको स्पष्ट पार्नुभयो। परिप्रेक्ष्यमा अझै पनि पालिकाहरूमा कार्यसमिति बनाउन बाँकी रहेको र जिल्ला समन्वय समिति बनाउन बाँकी रहेको परिस्थितिमा आज हामी बैठक बस्यौं।
पाँच दलीय गठबन्धनको बैठकमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, वरिष्ठ नेता रामचन्द्र पौडेल, संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सर्वोच्च अदालतको निर्णय विपरीत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम शीघ्र अघि बढाउन आवश्यक कानूनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिएको हो। समितिका सभापति पवित्र निरौला खरेलले समितिका तर्फबाट नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्र सुदृढ तुल्याउने उद्देश्यको साथ लामो समयको अध्ययन तथा लगानीका साथ अघि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोकिनुपर्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नभएको बताउनु भएको छ। नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्रलाई सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा धेरै ठूलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने कुनै निर्णय कुनै पनि दृष्टिबाट उचित देखिन्न। उहाँले बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अर्बौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्ने बताउनु भएको छ। स्थानीय चुनाव सम्पन्न गरेको र छिट्टै प्रदेश तथा प्रतिनिधि सभा चुनाव गर्ने दायित्व बोकेको सरकारले आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्बको बजेट सार्वजनिक गरेको छ। अत्याधिक आयात र विदेशी मुद्रा सञ्चित घट्दै गएर अर्थतन्त्र संकटमा रहेको बेला आएको बजेटमा जनमुखी भन्दा पनि चुनाव लक्षित कार्यक्रमहरू हावी भएको देखिन्छ। चालु आर्थिक वर्ष सकिने लाग्दा समेत सरकारले पुँजीगत खर्च 1/3 पनि गर्न सकेको छैन। यस आर्थिक वर्षको 11 महिनालाई मात्र हेर्ने हो भने 32% मात्र विकास खर्च भएको छ। अर्थतन्त्र संकटतिर धकिलिँदै गएको र गरी खाने वर्ग महँगीको मारमा पर्दै गएको अवस्थामा सरकारले ल्याएका योजना र काम भने खासै सन्तोषजनक रूपमा आएको देखिँदैन। चुनावी कार्यक्रमहरूकै लागि बजेटको आकार गत वर्षको तुलनामा 1 खर्ब 61 अर्ब 9 करोड रुपियाँ बढाइएको छ। चालु आर्थिक वर्षमा 2 पटक बजेटको आकार संशोधन गरेको सरकारले 10.5 महिनामा 9 खर्ब 54 अर्ब बजेट मात्र खर्च गर्न सकेको छ। अर्थतन्त्रमा देखिएको संकट समाधान गर्नुपर्ने यथार्थ र खर्च गर्ने क्षमता कमजोर रहेको देख्दा देख्दै बजेटको आकार बढाउनु उचित देखिँदैन, किनकि सरकारले ल्याएको बजेटको आकार जति ठूलो बनाइएको छ त्यसका लागि स्रोत व्यवस्थापन त्यति नै चुनौतीपूर्ण छ। तर सरकार पक्षीय नेताहरू भने बजेट जनमुखी भएको दाबी गर्छन्। कृषि क्षेत्रको प्राथमिकता, त्यहाँ दिएको अनुदानहरू, त्यहाँ लिएका कार्यक्रमहरू, त्यसै गरी आगामी वर्षमा 30% सम्म आयातलाई प्रतिस्थापन गर्ने कृषिजन्य आयातलाई लगायतका कुराहरू नयाँ हुन्। यसले हाम्रो उत्पादन वृद्धि गर्छ, कृषि क्षेत्रमा आत्मनिर्भर बनाउँछ। यसले चाहिँ आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रतिर फर्काउने काम र सही दिशातिर फर्काउने काम गर्छ। गत वर्ष विकास पूर्वाधारका लागि 10 अर्ब 73 करोड रुपियाँ छुट्याएको अर्थ मन्त्रालयले आफैले 11 महिने अवधिमा जम्मा 57 करोड 48 लाख अर्थात् 5% मात्रै खर्च गर्यो, जुन 22 वटा मन्त्रालय मध्येमा सबैभन्दा कम हो। 38 करोड 90 लाख विकास बजेट पाएको शिक्षा मन्त्रालयले चालु आर्थिक वर्ष सकिन 1.5 महिना मात्र समय बाँकी रहँदा 6 करोड 21 लाख अर्थात् 16% मात्र विकास खर्च गरेको छ। सरकारले यो वर्ष पनि विभिन्न शीर्षकमा थुप्रै कार्यक्रमहरू त ल्याएको छ, तर त्यसले कार्यान्वयन गर्न भने सहज पटक्कै छैन। प्रतिनिधि सभाको प्रदेश सभाको चुनावको सम्मुखमा आइसकेका छौँ। यो सरकार चुनावी सरकार हो। स्वयं अर्थमन्त्रीले चुनावका निम्ति समेत बजेट प्रस्ताव गर्नुभएको छ। चुनावी बजेट, चुनावी सरकारले जसको म्याद, जसको आयु 5 महिनाको छ, उसले चाहिँ दीर्घकालीन प्रकृतिका 5 महिना होइन 5 वर्ष 25 वर्षका योजनाहरू अघि सारेको छ। यो यसले आफ्नो सीमा, आफ्नो हैसियत बिर्सेर यो बजेट आएको छ। अर्थतन्त्र संकटतर्फ उन्मुख भएपछि पछिल्लो समय सरकारले आयातमा कडाई गर्दै आएको छ। बजेटमा पनि व्यापार घाटा कम गर्न, स्वदेशी उत्पादन अभिवृद्धि तथा प्रवर्धन गर्ने, सरकारी खर्च घटाउने, आगामी आर्थिक वर्षमा सरकारी कार्यालयले गाडी नकिन्ने जस्ता घोषणा गरे तापनि त्यसलाई कार्यान्वयन गराउन भने सरकारलाई चुनौती छ।
सरकारले तलब बढाउने, सामाजिक सुरक्षा भत्ता पाउने उमेर कम गरेर आर्थिक वृद्धि दरलाई घुमौरो रूपमा उपभोगमै आधारित बनाउन खोजेको छ। उपभोगको वृद्धिले आयात बढाउन र विदेशी मुद्रा सञ्चित घटाउन नै भूमिका खेल्ने हुँदा आर्थिक सङ्कट थप चुलिन सक्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको बुझाइ छ। देशभित्रको पुँजी परिचालन र वैदेशिक लगानी आकर्षित गर्ने एउटा गुणात्मक प्रकृतिका योजनाहरू आउनुपर्छ। त्यस्तो केही पनि आएन। सामान्य सुधारात्मक कुरा पनि यति मात्र कुरा गरेर वैदेशिक लगानी ठुलो मात्रामा आउँछ, उद्योग धन्दा खुल्छन् र हाम्रो व्यापार घाटा घट्छ भन्ने मलाई लाग्दैन। अर्थतन्त्र सङ्कटमा पर्ने जोखिम बढ्न थालेको भन्दै सर्वत्र चिन्ता भइरहँदा सरकारले सामाजिक र आर्थिक रूपान्तरणका योजनासहित बजेट आएको भन्नु सकारात्मक नै देखिन्छ। तर 31 लाख रोजगारी सिर्जना, आयात प्रतिस्थापन जस्ता प्रमुख विषय आगामी आर्थिक वर्षमा कतिको प्राथमिकता पाउलान् भन्ने सबैको चासोको विषय बनेको छ। तसर्थ वर्षेनी महत्वाकांक्षी लक्ष्य घोषणा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले 2048 साल यता ल्याइएका बजेट हरेक वर्ष अल्पत्र पर्दै आइरहेका उदाहरण प्रष्टै छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित मेयर बालेन्द्र शाहले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म जितको खुसियाली नबनाउने बताउनु भएको छ। सोमबार महानगरपालिकाको मेयरको शपथ ग्रहणपछि पदभार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मेयर शाहले काठमाडौँवासीले गरेको पापको भोगी सिस्टोलवासी भइरहेको भन्दै उनीहरू स्वस्थ वातावरणमा बस्न पाउने व्यवस्था नभएसम्म सञ्चार माध्यमहरूमा अन्तर्वार्ता र खुसियाली नबनाउने घोषणा गर्नुभयो। भएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुराहरू। यस्तै काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोले आगामी 5 वर्षको कार्यकाल काठमाडौँ बासिन्दाको हकहित अधिकार र सहज जीवनयापनको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले व्यक्तिको सफलता र असफलताको पछि भन्दा पनि संस्थालाई विकास गर्नेमा लक्ष्य राख्ने बताउनु भएको छ। उहाँले आफूले प्रतिबद्धता जनाएका कुरालाई बजेटमा समावेश गरेर सहअस्तित्व, सहकारी र समन्वयनमा काठमाडौँलाई विकास गर्न लागि पर्ने बताउनुभयो। आगामी दिनमा पक्कै पनि बजेटमा ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि बजेटमा समावेश गर्ने पहिलो प्राथमिकता हुन्छ। र त्यसै गरी उपमेयरको हदले पनि यहाँले भन्नुहुन्छ भने उपमेयरको हदले पनि पाउने एक्जिक्युटिभ पावर पक्कै पनि छैन उपमेयरको। र डेपुटी मेयर उपमेयर भइरहँदाखेरि कानुनले दिएका अधिकारहरूमा रहेर आफूले जतिसक्दो एफिसियन्ट रूपमा काम गर्ने पनि यहाँलाई जानकारी। काठमाडौँ नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गर्ने मेयर बालेन्द्र शाहले पहिलो निर्णय गर्नु भएको छ। निर्णय अनुसार सोमबार पहिलो काठमाडौँ नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण पनि गरिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा सामाजिक सुरक्षाका लागि 1 खर्ब 79 करोड रुपैयाँ विनियोजन गरेको छ। सामाजिक सुरक्षाको सेवा प्राप्त गर्नेहरूमा ज्येष्ठ नागरिक, एकल महिला, सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेका पूर्ण अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। समाजमा रहेका सबै वर्ग र समुदायका नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउने, सामाजिक क्रियाकलापहरूमा स्वतन्त्र रूपमा सहभागी हुन पाउने र समाजमा रहेको वस्तु तथा सेवाको सहज उपयोग गर्न पाउने अवस्थाको सिर्जना नै सामाजिक सुरक्षा हो। यस अन्तर्गत रहेर सरकारले प्रत्येक वर्ष नै सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइरहेको छ। सरकारले यो आर्थिक वर्षमा कुल 1 खर्ब 89 अर्ब 89 करोड रुपैयाँ सामाजिक सुरक्षाका लागि
विनियोजन गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले सामाजिक सुरक्षा अन्तर्गतकै वृद्ध भत्तामा भने 70 वर्षले पाउने व्यवस्था रहेकोमा अब 68 वर्षका व्यक्तिले प्रति महिना 4000 का दरले प्राप्त गर्ने घोषणा गर्नु भएको छ। पहिला त धेरै थिएन है, अहिले चाहिँ नि 3 महिनाको 12,000 पाइरहेछ। मलाई मात्रै होइन, यत्रो संसारलाई बढाउनु पर्छ होइन, मलाई पुगेन बढाइदिनुहोस् भन्न मलाई आउँदैन। त्यो 68 वर्ष पुग्नु भनेको त 70 वर्षकै लगभग हो त्यो। अब त्यसमा बिस्तारै चाहिँ नि 65 वर्षमा आउने जो परिपाटी अहिलेको सरकारले लिएको छ त्यो ठिक छ। अब 2 वर्ष व्यवहार पर्दै गए पनि थोरै पर्दै जाओस्, त्यसले पछि आफ्नो मुलुकको अवस्था हेरेर फेरि त्यसलाई चाहिँ घटाएर 65-60 सम्म विदेशले जसरी दिन्छ ज्येष्ठ नागरिकहरूलाई त्यो सुविधा चाहिँ दिन जरुरी छ। त्यो ठिक जस्तो लाग्छ मलाई। अब ठिकै छ, त्यो कार्यक्रम राम्रोसँग हुनु पर्यो होइन, जहाँ व्यवस्थित ठाउँ छ त्यहाँ ठाउँमा पुग्नु पर्यो। अब पाउने मान्छेले आफ्नो पाउनु पर्यो सुविधा होइन। अब त्यसमा अब कस्तो छ भने सबैले पाउने सुविधा आफ्नो समयमा पाउँदैन, त्यसमा पनि अब चलचल भइरहेको हुन्छ। अब सरकारलाई त यस्तै घाटामै छ सरकार होइन, अब सरकारलाई त असर पारेकै छ, तै पनि अब जनताले सुविधा पाइरहेछ भने त्यो त जनताको पक्षमा राम्रै हो। सामाजिक सुरक्षामा गरिबी र जोखिममा रहेका नागरिकलाई सुरक्षा दिने नीति तथा कार्यक्रमहरू तर्जुमा गरिन्छ, जसमा कुशल श्रम बजारलाई बढाउने, बिरामी तथा अपङ्गता र वृद्धको आर्थिक तथा सामाजिक अवस्थामा सुधार ल्याउने र यसको लागि व्यक्तिको क्षमता अभिवृद्धि गर्ने कामहरू पर्दछन्। अब 5,000 पुर्याउँछु भने त सरकारले, अनि 5,000 पुग्छ। 5,000 पुर्यायो भने चाहिँ खुसी हुनुहुन्छ? धेरै खुसी हुन्छ। जस्तो महँगी भत्ता बढेको छ त्यही अनुसारले वृद्ध भत्ता बढाउनु पर्यो। मेरो विचारमा अझ हद उमेर जहाँसम्म छ 60 गरिदिनु पर्ने हो सबैको होइन। जस्तो दलितको 60 थियो, नर्मली सबैको 70 थियो होइन, 60 गरिदिनु पर्ने हो। किनभने अब सरकारलाई जे छँदैछ होइन, जुन अब नागरिकलाई जुन सुविधा दिएको छ, त मैले देखेको गाउँघरमा जुन वृद्धहरू छ त्यो भत्ताले सायद मैले देखेको अहिलेसम्म राम्रै भएको छ। बेरोजगारी, बिरामी, अपाङ्गता, कामका क्रममा हुने घाइते, वृद्ध आदिको सामाजिक बीमालाई सामाजिक सुरक्षाको अर्को महत्त्वपूर्ण सवालको रूपमा लिने गरिन्छ। साथै एकल व्यक्ति, घर परिवार विहीन व्यक्ति वा परिवार, सामाजिक तथा मानसिक रूपमा समस्या भोगिरहेका व्यक्तिहरू तथा अन्य जोखिममा रहेका व्यक्ति तथा परिवारलाई नगद तथा अन्य किसिमका अत्यावश्यक सहयोग गरी उनीहरूलाई त्यस्तो जोखिमबाट बाहिर निकाल्न गरिने प्रयत्नलाई पनि सामाजिक सुरक्षाको महत्त्वपूर्ण आयामको रूपमा लिने गरिन्छ। तर नेपालमा सामाजिक सुरक्षा भन्ने बित्तिकै वृद्ध भत्ता र त्यसमा गरिने वृद्धिलाई मात्रै बुझ्न थालिएको छ। 2051 सालमा सुरु भएको वृद्ध भत्तालाई समयक्रम अनुसार वृद्धि गर्नु स्वाभाविक हो र त्यो अत्यावश्यक पनि छ। तर सामाजिक सुरक्षाका अन्य व्यवस्थालाई पूर्णतः व्यवस्था गर्दै वा घोषणा पत्रमा मात्र सीमित गर्दै वृद्ध भत्तामा मात्र ध्यान दिँदा साँचो अर्थको सामाजिक सुरक्षाको व्यवस्था हुन सकिरहेको छैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बिन्दु अधिकारीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आर्थिक वर्ष 79-80 को बजेट कार्यान्वयनको सन्दर्भमा चिन्ता रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आर्थिक वर्ष 79-80 को बजेटमा धेरै कुराहरू राम्रो भए पनि कार्यान्वयनको पक्ष फितलो हुनेमा चिन्ता व्यक्त गर्नु भएको हो। उहाँले बजेटमा उल्लेखित योजनालाई विद्यमान संरचनाले नधान्ने हो कि भन्ने चिन्ता रहेको उल्लेख गर्नुभयो। उहाँले विगतदेखि नै कार्यान्वयनको समस्या हुने गरेको भन्दै लेखिएको कुरा कागजमा मात्रै सीमित नगरी व्यवहारमा लागू हुनुपर्नेमा जोड दिनुभयो। बाटोमा कुरा गर्दाखेरि हाम्रो संरचनाले त्यसलाई साथ दिन्छ कि दिँदैन, संरचनाहरू चुस्त दुस्त छन् कि छैन, लेखिएको कुरा मात्रै कागजमा लिखतमा सीमित हुने हो कि व्यवहारमा लागू हुने हो भन्ने पक्षमा हाम्रोबाट चिन्ता छ। संसदीय दलको बैठकपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जननाथ खनालले बैठकले बजेटको कमी कमजोरीहरूलाई हटाएर अझ समृद्ध बनाएर लागू गर्नु राम्रो हुने निष्कर्ष निकालेको बताउनु भएको छ। बजेट कस्तो आयो भनेर बजेटमा कतिपय राम्रा कुराहरू आएका छन्,
तर अझै हामी समाजवादको लक्ष्यतर्फ जाने हिसाबले अझै कैयौँ कुराहरूमा कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरीलाई हटाएर यो बजेटलाई अझै समृद्ध बनाएर लागू गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने निष्कर्ष त्यस्तै आइरहेको छ। बैठकमा अध्यक्ष नेपालले बजेटको मुद्दाहरू राम्रोसँग अध्ययन गरेर संसदमा प्रस्तुत हुन सांसदहरूलाई आग्रह गर्नुभयो। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 को सानो सरीमा क्षतविक्षत अवस्थामा भेटिएपछि 22 जनाकै शव संकलन गरिएको छ भने 10 जनाको शव काठमाडौँ ल्याइएको छ। नेपालको हवाई सेवा असुरक्षित रहेको चर्चा चलिरहेकै बेला अर्को दुर्घटना थपिएको छ। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान मुस्ताङको लेते क्षेत्रबाट सम्पर्कविहीन भयो। चालक दलका 3 सदस्य सहित 16 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मन नागरिक सवार विमान कहाँ दुर्घटनाग्रस्त भएको भन्ने कुरा आइतबार अबेर रातिसम्म पनि पत्तो भएन। मौसममा आएको खराबीका कारण सोमबार बिहान मात्र दुर्घटनाग्रस्त विमान मुस्ताङको थासाङ गाउँपालिका 2 को सानो सरीमा क्षतविक्षत अवस्थामा भेटियो। विमान खसेको क्षेत्र आसपासमा लामो खोजी कार्य गर्दा मृतक सबैको शव फेला परेको छ। शव संकलन पश्चात 10 जनाको शव काठमाडौँ ल्याइसकिएको छ। यता सरकारले आइतबार भएको तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमन अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको छ। यो दुर्घटनाले फेरि नेपाली आकाशको असुरक्षाको विषय चुलिएको छ। हुन त विश्वभरि नै हवाई यात्रा सबैभन्दा सुरक्षित मानिन्छ, तर अन्य देशको दुर्घटनाको दरलाई हेर्ने हो भने नेपालको आकाश असुरक्षित मानिन्छ। हरेक वर्ष जसो नेपालले साना ठूला विमान दुर्घटना भोग्दै आएको छ। हालसम्म साना ठूला गरी 100 को हाराहारीमा नेपालमा हवाई दुर्घटना भएका छन्, जसमा सयौंले ज्यान गुमाएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर यसअघि प्रतिवेदन नै सार्वजनिक गरिसकेको छ। सन् 2009 मा आइकाओले गरेको नेपालको उड्डयन सुरक्षा जाँच प्रतिवेदनमा नेपालले कुनै पनि बुँदामा न्यूनतम मापदण्ड पूरा नगरेको देखाएको थियो। एउटा हवाई जहाजको राम्रोसँग चल्ने अवस्था भनेको 30 वर्षको हो भने तारा एयरको 9M80 जहाज 43 वर्ष पुरानो थियो। यता नेपाल वायुसेवा सञ्चालक संघका प्रवक्ता भने नेपाली आकाशमा उड्न लायक जहाज मात्र उड्ने गरेको दावी गर्नुहुन्छ। अनि यो जहाज पुरानो नयाँ भन्ने सन्दर्भमा पटक पटक प्रश्न उठ्ने गर्छ। जहाज पुरानो भन्ने हुँदैन। किन हुँदैन भने जहाजको प्रत्येक पार्ट्सहरू म्यानुफ्याक्चरले बनाउँदाखेरि यति लाइफ भनेर दिएको हुन्छ कि होइन। जस्तै मानौ एउटा इन्जिन 5000 घण्टा उडाइसकेपछि त्यसलाई उडाउन पाइँदैन भनेपछि त्यो 5000 भन्दा पहिले नै त्यसमा प्रब्लम देखियो भने पहिले नै त्यसलाई चेन्ज गरिन्छ अथवा बेन्च टेस्टको लागि पठाइन्छ होइन, ओभरअलको लागि। होइन भने त्यो 5000 घण्टा भन्दा 1 मिनट पनि धेरै उड्न पाउँदैन। उड्न लायक छैन भने सिभिलाइजेसनले पहिले नै रोकिदिन्छ। त्यसकारणले गर्दा यसका धेरै एंगलबाट यसको चेक गरिन्छ। यसपटक पनि सरकारले दुर्घटनाको सत्य तथ्य बाहिर ल्याउन छानबिन समिति गठन गरेको छ। समितिले के प्रतिवेदन निकाल्छ त्यो त केही समयपछि थाहा होला, तर हरेक प्रतिवेदनमा मानवीय त्रुटि भनेर पाइलट र तत्कालीन मौसम दुर्घटनाको दोषी देखाइन्छ। नेपालमा निजी विमान कम्पनीको अस्वस्थ प्रतिस्पर्धा, वर्षौं पुराना जहाज, फितलो सरकारी कानून लगायतका लापरवाहीले हवाई यात्राको जोखिम बढेको छ। तर पैसा कमाउनकै लागि वायुसेवा सञ्चालकहरू अस्वस्थ प्रतिस्पर्धा गर्छन् भन्ने आरोप सत्य नभएको नेपाल वायुसेवा सञ्चालक संघका प्रवक्ता योगराज कणेलको तर्क छ। अहिले एभिएसनमा के छ भने तपाईको सबै लसमा छन्।
वास्तवमै पैसा कमाएको छैन। एक त कोभिडले खाएको छ, अर्को चाहिँ नि मूल्यवृद्धिले यस्तो अप्ठ्यारो पारिरहेको छ कि यो भन्नै नसक्ने स्थिति। देख्दाखेरि प्राडो गाडी चढेका होला नि एयरलाइन्सको मान्छेहरू, तर के हो भने उहाँहरूको ब्याङ्कको ऋण यति धेरै छ, त्यो चाहिँ नि तपाईँहरूले एकपालि हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दा यसमा एभिएसनमा लाएर कसैले पैसा कमाउँछ भन्ने सोचेको छ नि गलत हो। नै भने अब अहिलेसम्म हेर्नुहोस् न, इन्डियाका त्यता ठुल्ठुला कम्पनीहरू ब्याङ्क्रप्सी भए, कुनै दिन नेपालमा पनि कुनै बेला कुन कम्पनी जाने हुन् भन्ने हेर्ने स्थिति छ। त्यस्तो डरलाग्दो स्थिति छ। दुर्घटना भइसकेपछि मानवीय त्रुटि र प्रकृतिलाई दोष दिएर मात्र नियामक निकायको कर्तव्य पूरा हुँदैन। मौसमसँग सम्बन्धित खतराबाट हवाई उडानको जोखिम कम गर्न सम्बन्धित निकायले तत्कालै गम्भीर उपाय अपनाउनै पर्छ। थोत्रा विमान भित्र्याएर यात्रुको जीवनमाथि खेलबाड गर्ने अधिकार कसैलाई छैन। तसर्थ नेपाली आकाशलाई सुरक्षित र भरपर्दो बनाउनेतर्फ सम्बन्धित निकायले अबेर गर्नु हुँदैन, होइन भने यस्ता दुःखद घटना दोहोरिरहने निश्चित छ। क्यामेरामा निखिल कपाली र विक्रम साक्यको साथमा नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमालेकी सांसद बिन्दा पाण्डेले बालिका तथा महिलामाथि हुने यौन हिंसाका घटनामा 1 वर्षभित्र उजुरी दिनुपर्ने कानुनी व्यवस्था हटाउन सरकारसँग माग गर्नु भएको छ। सांसद पाण्डेले बालिकाहरूले आफूलाई त्यस्ता अपराधका घटना भएको भन्न सक्ने सहज वातावरण बन्न 7-8 वर्ष कुर्नुपर्ने अवस्था देखिएको उल्लेख गर्दै यौनजन्य अपराधका घटनामा 1 वर्षभित्र उजुरी दिनुपर्ने कानुनी व्यवस्था उचित नभएको भन्दै तत्काल खारेज गर्न सरकारलाई सचेत पनि गराउनु भएको छ। एमाले निकट अखिल नेपाल महिला संघले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले बालिका तथा महिलाहरूमाथि हुने यौनजन्य हिंसा अन्त्यको लागि सामाजिक जागरण अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औलाउनु भयो। अपराध पीडित संरक्षण ऐन के भन्छ त्यसको हक र बालबालिकाको हक र त्यस पछाडि महिलाको हकमा त हामीले स्पष्टै हिसाबबाट महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर लेखेका छौँ। सांसद पाण्डेले यौनजन्य जघन्य अपराधका घटनाका पीडितलाई क्षतिपूर्ति मात्रै नभई परिपूरणको पनि व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यसैबीच बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै संसदमा संकल्प प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसका महिला सांसदहरूले दर्ता गरेको संकल्प प्रस्तावमा पीडितले उजुरी गर्न नसक्नुको भरपर्दो कारण देखाई उजुरी दर्ता गरी अनुसन्धान गर्न सक्ने कानून ल्याउन माग गरिएको छ। बागमती प्रदेश सरकारले नमुना ओडा समाजवादी कार्यक्रम कार्यान्वयन, सरुवा रोगहरूको जोखिम नियन्त्रण र महामारीको प्रतिकार्य प्रभावकारी व्यवस्थापनमा जोड दिएको छ। सोमबार सार्वजनिक आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बागमती प्रदेश सरकारले नमुना ओडा समाजवादी कार्यक्रम कार्यान्वयन, सरुवा रोगहरूको जोखिम नियन्त्रण र महामारीको प्रतिकार्यको प्रभावकारी व्यवस्थापनलाई समेटेको छ। सोमबार प्रदेश सभा बैठकमा बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले सरकारको तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गर्नु भएको हो। नीति तथा कार्यक्रममा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत विपन्नलाई क्यान्सर, हृदयघात, मस्तिष्कघात र अस्ट्रेस्ट्रिक फिस्टुला लगायतका रोगको उपचारमा दिँदै आएको सहुलियत व्यवस्थालाई थप प्रभावकारी बढ़ाउने, मृगौला रोगीका लागि निशुल्क डायलासिस सेवा प्रदेश मातहतका सबै अस्पतालहरूमा विस्तार गर्ने उल्लेख गरिएको छ। आयुर्वेद औषधिमा आत्मनिर्भर हुन चितवनको रत्ननगरमा आयुर्वेद औषधि उत्पादन केन्द्र सञ्चालन गर्ने, एक माध्यमिक विद्यालय, एक नर्स कार्यक्रमलाई थप प्रभावकारी बनाउने योजना पनि रहेको छ। बागमती प्रदेशको इच्छा समृद्धिका लागि प्रविधिको शिक्षा भन्ने नाराका साथ प्राविधिक शिक्षा र सामुदायिक विद्यालयलाई प्रोत्साहन गर्ने, सामुदायिक क्याम्पसमा अध्ययनरत छोरी बुहारीलाई प्रदान गरिने छात्रावृत्ति कार्यक्रमलाई निरन्तरता दिने भएको छ। त्यसैगरी बागमती प्रदेश सरकारले सीमान्तकृत चेपाङ
समुदायको आर्थिक सामाजिक रूपान्तरणका लागि चेपाङ विशेष संरक्षित क्षेत्र बनाउने बताएको छ। गरिब तथा विपन्न कम्तीमा 10,000 युवालाई रोजगारी प्रदान गर्न मुख्यमन्त्री शिव विकास तथा रोजगार कार्यक्रम सञ्चालन गर्ने बागमती प्रदेश सरकारको योजना छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको दावी गर्नुभएको छ। सोमबार बजेटबारे अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले उत्पादन वृद्धि गर्ने कुरा, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा, तलब वृद्धि गर्ने कुरा कुनै कुरा चुनावसँग सम्बन्धित छ भनेर भन्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई पनि बजेटले निरन्तरता दिएको उल्लेख गर्दै त्यसलाई पनि चुनावी बजेट भन्न मिल्छ र भने प्रश्न समेत गर्नुभयो। छैन कहीँ पनि हिजो दिइरहेको कुरा निरन्तर गरे अलिकति ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा यहाँ चुनावी कुरा गरेको छ? उत्पादन गर्नु चुनावी कुरा हो र? आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र? तलब 3 वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको ऐनमा छ, 3 वर्षमा बढाउनु पर्ने व्यवस्था छ। त्यो तलब बढाउनु चुनावी कुरा होइन। अर्थमन्त्री जनार्दन शर्माले नीति तथा कार्यक्रम अनुसार नै बजेट आएको भन्दै बजेटमा रोजगारी सृजना गर्ने, गरिबीको अन्त्य गर्ने, हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको बताउनुभयो। कुरा यो बजेट गाउँको बाटो मात्रै होइन, बजेट गाउँको रोजगारी पनि हो, बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो, बजेट हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन पनि हो। स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा प्राथमिकता दिएको बताउनु हुँदै उहाँले अर्थ मन्त्रालयमा समेत विदेशी सेनिटाइजर प्रयोग गरिएको बताउनु भएको छ। यही पनि कुरा उठाएको थियो अस्तिसम्म आइपुग्दा धेरै साथीहरू कमिटमेन्ट पनि गर्नुभयो, हामीलाई आलोचना पनि गर्नुभयो। सेनिटाइजर यहाँ रहेछ कहाँ बाहिरबाट आएको, पछि त बट्टा मात्रै हो भन्नुभयो। सेनिटाइजर विदेशी अर्थ मन्त्रालयमा भन्नुभयो। बिस्कुट आउँछ कहाँ बाहिरको। हामीले भन्यो अब सरकारले स्वदेशी वस्तु नै उत्पादन अहिले प्रयोग गर्नुपर्छ। बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दावी गर्दै उहाँले बजेटमा निर्माण, व्यवसाय लगायतका केही विषयहरू छुटेको भए त्यसलाई समेटेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री शर्माले बजेटले आयात प्रतिस्थापना गर्ने, स्वदेशी उत्पादनमा जोड दिने, रोजगारीको अवसर सृजना गर्ने कामलाई प्राथमिकता दिएको पनि स्मरण गराउनु भएको छ। संसदमा आर्थिक वर्ष 2079-80 को बजेट भाषण भएको भोलिपल्ट सोमबार शेयर बजार 50 अङ्कले घटेको छ। नेप्से 50.33 अङ्कले घटेर 2173.44 बिन्दुमा ओर्लिएको छ। 1 अर्ब 33 करोड रुपैयाँको शेयर कारोबार भएको छ। बजेटबाट शेयर बिक्रीमा लाग्ने पुँजीगत लाभकर घट्ने केहीको अनुमान थियो, तर सो विषयलाई बजेटमा सम्बोधन गरिएन। शेयर बजारका सम्बन्धमा पुरानै कार्यक्रम दोहोरिए, जसले गर्दा आजको बजार गिरावटलाई थप असर परेको जानकारहरू बताउँछन्। सोमबार 227 कम्पनीको 34,56,000 किता शेयर खरिद बिक्री हुँदा कारोबारमा 1 अर्ब 33 करोड रुपैयाँ रहेको छ। नेप्से घटे पनि बलेफी हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यसैगरी उपकार लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 8.23% ले बढेको छ। 1 वर्षपछि कारोबारमा आएको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको शेयर मूल्य सोमबार नकारात्मक सर्किट लेभलमा
लेभलमा कारोबार भएको छ। सो ब्याङ्कको शेयर मूल्य 40 रुपैयाँ 79 पैसा घटेर 367 रुपैयाँ 70 पैसामा अन्तिम कारोबार भएको छ। त्यसैगरी ज्योति लाइफ इन्स्योरेन्स र लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर मूल्य 7% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको सोमबार 4 करोड 96 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। त्यसैगरी अरुण भ्याली हाइड्रो पावर, हिमालयन डिस्टिलरी र एनआइसी एसिया ब्याङ्कको 4 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। सोमबार कारोबारमा आएका 13 वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 3.22% घटेको छ। त्यसैगरी विकास ब्याङ्क, वित्त, लघुवित्त, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, म्युचुअल फण्ड, निर्जीवन बीमा र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रत्येक वर्ष आउने बजेट कर्मकाण्डी मात्रै भएको भन्दै आइतबार संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटको आलोचना। सरकारले आधार बिनाको योजना ल्याएको टिप्पणी। स्थानीय कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा सहमति गरेर जाने सत्ता गठबन्धनको निर्णय। सहमति गरेर जान प्रदेश र जिल्लाका पार्टी समितिहरूलाई निर्देशन। सर्वोच्चको फैसला विपरीत संसदीय समितिद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाउन सरकारलाई निर्देशन। आयोजना रोक्नुपर्ने निर्णय कुनै पनि दृष्टिले उचित नभएको दावी। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर र उपमेयरद्वारा पद तथा गोपनीयताको शपथसँगै पदभार ग्रहण। नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गर्ने मेयरको पहिलो निर्णय। तारा एयरको विमान दुर्घटनामा परि मृत्यु भएकाको 10 जनाको शव काठमाडौँ ल्याइयो। दुर्घटनाको कारण पत्ता लगाउन सरकारद्वारा 5 सदस्यीय छानबिन आयोग गठन। अफ्रिकी मुलुक चटको उत्तरी क्षेत्रमा स्थित अवैध सुनखानीमा कामदारहरूबीच भएको झडपमा परेर 100 जना कामदारको मृत्यु, 40 जना घाइते। र एन्फाको नयाँ कार्य समिति चुन्नको लागि निर्वाचन कार्यतालिका प्रकाशित। यही जेठ 20 गतेसम्म उम्मेदवारी फिर्ताको समय। असार 6 गते निर्वाचनको लागि मतदान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।